नल्ली खै नल्ली हाम्रो पनि भैँसीले ब्याउने बेला भइसकेको छ। दुईजना तिनजना हाँस भन्ने हेलो एभ्रिवान, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै आरामैको साथ चाहिँ फेरि पनि आज तपाईँहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि साथीहरू दसैँ कस्तो मनाउनु भयो? हाम्रो त यस्तै उस्तै भयो। अनि हिजो चाहिँ मैले ब्लग ल्याउन पनि पाइनँ, अलिक बिजी भएको कारण चाहिँ। अनि आज चाहिँ यसो बिहानै उठ्ने बित्तिकै थोरै यसो मिनी ब्लग, क्या मिनी ब्लग भनेको छोटो ब्लग भन्दो रहेछ हो, त्यस्तो ब्लग लिएर आइरहेको छु। विशेष त्यस्तो केही पनि छैन, त्यही पनि यसो होइन अब ब्लग स्टार्ट गर्दा गर्दा सानो सानो यत्रो यत्रो बनिहाल्छ होइन, त्यही भएर यसो ब्लग स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ अलिकति बिजी भएको कारण चाहिँ मैले ब्लग पनि बनाउनु पाएको छैन। अनि यो दसैँ र तिहारको टाइममा चाहिँ यस्तै नै हो होइन, ब्लग पनि बनाउनु पाइँदैन, हाँसै घरमा बस्नु पाइँदैन, अनि त्यही भएर क्या ब्लग पनि बनाउनु पाइँदैन। त्यसको लागि माइन्ड नगर्नु होला साथीहरू। अनि तपाईँहरूले धेरै नै माया पनि मारिसक्नु भएको छ, पहिलेभन्दा एकदमै थोरै माया गर्नु थाल्नु भएको छ, त्यसमा चाहिँ एकदम मेरो नाक भएर भाँचेको छ, दुखेको छ होइन। पहिले जस्तै माया गरिदिनु होला यहाँ। आजको दिन कति धेरै यस्तो अँधेरो न अँधेरो, आजको दिन हेर्नु न यहाँ कहिले घाम लागेन, घाम नलागेको लगभग भयो होला, कति जति भयो भने दसैँ आउनुभन्दा अलिक अगाडिदेखि घाम नलागेको। हेर्नु यस्तो छ, घाम नलागेको ड्याम्ती छ। अनि आज त फाइनल्ली लास्ट, असोजको लास्ट दिन, म शान्तको दिन। अब फेरि कार्तिक लाग्छ, त्यसपछि अनि दुई चार दिनमा तिहार लागिहाल्छ है, गाह्रो छ। हेर्दै गर्नुहोला साथीहरू, मुख पनि धुएको छैन, दाँत पनि माझेको छुइनँ, अन्त जाने दाँत माझ्ने, मुख धुने, त्यसपछि यताउति के है। हेमै यस्तो भइरह, यहीँ बहिनीहरू यहाँ उठेकै छैन, डार्लिङ्गर सुतिराखेको छ। अहिले खोइ उठ्ल, ओइ मालमाता मास्नु, उठ्न, यति छ मालमाता चिया, उठ्न। कसको पालो आज? दुईजना उठेर थुप्रो छ मालमाता, दुईजना मस्का छिटो न। खुसी तपाईँ उठ, उठिराख्यो होला, सबैजना मिलेर आएको थुप्रो छ मालमाता। हर नि उठ्ने बेला भएन, लाइन पनि ठ्याक्कै गयो अहिले नि। हाम्रो म्याडम सिलाउनु भएको छ, स्मारिका म्याडम रुमालमा त यति छ भाँडाहरू, मास्का दुईजना मिलेर आज फुलमा पानी हाल्नुपर्ने। हेर्नु न, फुलमा पानी नहालेको पनि भयो होला चार पाँच दिन, भ्याउँदैन के अब। फुलमा पानी हालिदिनु पऱ्यो, फुलहरू पनि यस्तो भइसक्यो। ए यहाँ हेर्नु, खतरा गमला छ साथीहरू, खुत्रुके फुटाएर खुत्रुकेलाई चाहिँ गमला बनाएको यहाँ। एक महिना पनि लाउनु नभइकन पैसा नभएर यसलाई खुत्रुके फुटाएको चरे चरा चरी च्याउ। यो प्लान्ट कस्तो बढेन क्या अझै पनि, म त कस्तो दिमाग खराब भएर तपाईँले रुख लाग्यो बढ्यो तपाईँ जस्तै जस्तै हजुर जस्तै अरू हक्नु जाने मामा फुला भएको छ, कता हिँड्नु भएको? अनि खै त बुढी त अनि माइजु बुढी खै कता अरे ए जङ्गली पो रहेछ त्यसो भने बाँदर होला होइन बाँदर चार फुटे ए तपाईँ त दुई फुटे अनि बुढी चाहिँ चार फुटे
بعد طبعاً ماما لاسر بدك بان باني ماتل غري ماما تا هاسي مزالي رامرا مطل لغا بان دونو بارني دوي ابتا باي لغا دونو باقو نيا يترى سامير لغا فايلي دوي ساقنو أنا أقول لك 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 أنا أقول أنا أعرف أن هذا المشروع هو أيضاً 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 أنا أعرف أن هذا यत्र हुँदै छ फुलहरु को यत्र भइसक्यो हाम्रो घर पनि हेर्नु न थोत्रै भइसक्यो भर्खर उठ्नु भएको खुशी म्याडम हाम्रो भैंसीले कहिले ब्याउँछ हजुर मम्मी मरि अब दैले ब्याउला ब्याउ कहिले ब्याउँछ र विभूती मनी म त दूध र दही त हैन मुई चाहिँ कहिले खानु भइसक्यो मुई पनि ठेगा पो लाग्छ ठेगा भएको ठेगा पनि ठेगा किन्नु भएछ नि कहाँ पाउँछ त नि पोर पो पहिले पहिले हो पहिले के ठेगा अँ एउटा ठेगा माउलो लगेर धमिरालाई पाको हजुरबाले किनेको ठेगा चाहिँ दारको ठेगा यत्र मैले पलास्टिकमा बाँधिरहेको आ पहिलो बेते हो नि त यो भैँसी अब अरन्डुवा माडा कुडा मस्काउलो छिरानी फेरि घाँस काट्न जानु पर्ने होला म चाहिँ दोकानतिर चल्छु
आज मैले कस्तो नराम्रो सपना देखिराछु हो हजुर अनि एउटा फाइनल्ली एउटा कुरो क्या हाम्रो भैँसीले कार्तिकमा ब्याउने पऱ्यो नि त अनि कार्तिकमा चाहिँ बुवा र अरानीको जन्मदिन छ होइन 8 गते अरानीको 9 गते बुवाको जन्मदिन छ अनि 8 गते जन्यो भने जन्मायो भने अरानीको भैँसीको भैँसी हुन्छ अरानी अरानीको नाम अनि 9 गते जन्यो भने बुवाको नाम भैँसी हुन्छ भनेर यहाँ हामीले राखेको छौँ होइन सर्त अब हेरौँ कसको बर्थडेमा जन्मिँदो रहेछ ओके होइन आज नै भन्नु त खै अब हेरौँ ए यो गोपाहरूलाई छोडिदिनु पर्ने सुरले ब्यायो भने चाहिँ यो लक्की प्लान्ट एउटा रुन थाल हेरौँ यहाँ बस्ने भाडा माच्ने अचेल त यहाँ हाम्रो गाउँको जाडो धेरै बढिरहेको छ कम्ती जाडो हुन्छ र बिहान बिहान चाहिँ अलिअलि हिँड्दाखेरि यसो खासै जाडो हुँदैन कि भरे बेलुका त यत्रो सिरक चाहिन्छ हौ सिरक नहुडी सकिँदैन बलम्कित के अरे ज्याकेट नलागन सकिँदैन जाडो पलायो र नि के पलायो अरे के पलायो अरे के पलायो के पलायो जाडो पलायो खोइ टुगा एक्लै तेरो पालो आज त्यही भएर पो रहेछ त आज चाहिँ अरानीको पालो रहेछ अब अरानीले मात्रै माझ्ने अरे अब म चाहिँ घर लडाउनु पऱ्यो त्यसलाई काम गर्नु सहज हुन्छ नि त खरानीले ठिक हुन्थ्यो यो साबनले भन्दा त कुखुरा छोडिदिनु के भन्नु नि मन कता गएको हजुर मामी अँ हजुर मामी कता जानु म हजुर मामी भन्दा उठेर म पनि दुःख छैन यत्तिकै के गर्न हौ हजुर मामी कुखुरा छोड्दा हुन्छ ए ल म छोड्दिनँ हेर्न साथीहरू अस्ति सुँगुर काटेको दसैँमा के खाएको छ खोर बिचरा छैन खाली छ अनि हाम्रो बाह्रहरू त टाट्नु अब रहेछ म त कता हरायो भन्छु नि यहाँ रहेछ बाह्र अब चाहिँ यो चाहिँ मेरो बिहेलाई यो सुँगुर चाहिँ ए ब्याउने सुँगुर भयो हाम्रो त अब सुँगुरले पनि ब्याउने छ राम राम सबै कुरो ब्याउने मात्रै मै मात्रै छु सिङ्गल कुरो कुखुरा छोड्नु पऱ्यो हेर्नु न हाम्रो दाउराको हालत त्यो थन्क्याउनु पनि पाएको छैन दसैँले गर्दाखेरि सबै खानु पिउनु भेटघाट कार्यक्रम गर्नुमै बिजी भएर यो पनि पानी पऱ्यो भने भिजाउँछ बल्दैन चिसो भएर त्यही भएर हिजो खालि फेरि बेहुली बनाएको यो फुललाई चाहिँ आजको यस्तै उस्तै भ्लगमा के भने फेरि म्याडमलाई अब मैले के भन्थेँ कुखुराको छोड्नुहुँदा आएको म झन् चरा चरा हिँड्दैछु हाम्रो कुखुरा कतिवटा छ है बालेर पछि हेर्नु ल यति हो त हाम्रो कुखुरा अनि हाम्रो कुखुराहरू त साथी छ किन रुको नि जस्मिन गुड मर्निङ भन काली गुड मर्निङ गुड मर्निङ आँगनमा घोप्याउँदै सलासिनी पारेर
अब भोलि खुसी खुसी लाग्छ उस स्कुलको फरकको पार्नु कहिले जाने माउलो हामी खोइ कहिले जानु बुवाले जा भनिदिनु पर्छ रानी जानु मन भयो जाँदा भइहाल्यो नि जानु म त नजानु पनि सक्छु म 4 गते स्मारी घरसँगै जानु भनेको तर मेरो माउलो सबैजना माउलो गइसक्यो अनि मम्मी म कान्छी चाहिँ गएको छैन जस्मिन चाहिँ मेरो भाग त छुट्यो त हो अनि आशीर्वाद क्या आशीर्वाद होइन टुगा जस्मिन आशीर्वाद भन्नु के आशीर्वाद त दक्षिणा ला दक्षिणा भयो त तिमीलाई हृदय मेरो नतोड त्यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो आकाश धरती साँची छ हृदयको माया तिम्रै हो गीत पनि मिलेन उस ल साथीहरू म चाहिँ नि यहाँ पसलमा मान्छे आउनुभएछ त्यही भएर म चाहिँ पसलमा कुदेर आइपुगिहाल्नु पऱ्यो कि त्यही भएर यताउति भ्लग पनि बनाउनु भएन यस्तै हुन्छ मेरो त भ्लग बनाउँदा बनाउँदै पसलतिर मान्छे कुदिहाल्नुपर्छ त्यही भएर लु म चाहिँ आज दिनभरि पसलमा हुन्छु बेलुका मात्रै घर जान्छु अब अर्को भ्लगमा भेटौँला भन्दै आजको भ्लग एन्ड गर्न चाहन्छु बाई बाई लभ यु अल